लुम्बिनीमा एउटा विशेष प्रकारको चराचुरुङ्गी हेर्ने यो एउटा क्रेन कन्जर्भेसन एरिया र वेटल्यान्ड सिमसार क्षेत्रको निर्माण भएको छ र जसले लुम्बिनीलाई एउटा नयाँ पर्यटकीय गन्तव्य अथवा पर्यटकीय प्रोडक्टको रूपमा स्थापित गरेको छ। ब्याकड्रपमा पछाडिपट्टि विश्व शान्ति स्तूपा जापानी मन्दिर देख्न सकिन्छ र यो लुम्बिनीको उत्तरी क्षेत्रको पूर्वी भाग हो। यहाँ वृक्षारोपण गरिएका छन्, विभिन्न प्रजातिका चराहरूलाई मनपर्ने खालका रुख बिरुवाहरू छन्, यो फलको वृक्षहरू छ र यो सबै चराको संरक्षणको लागि बनाइएको हो। यसका पछाडि करिब करिब 7 वटा सिमसार क्षेत्रहरू तयार भइसकेका छन् र अन्य 5 वटा सिमसार क्षेत्र निर्माण गर्ने तयारी छ र यसरी 12 वटा सिमसार क्षेत्रको निर्माणपछि लुम्बिनी चराहरूको लागि झन सुन्दर र सुरम्य हुनेछ। लुम्बिनीको जापानी मन्दिर निप्पोन जोन म्युजी टेम्पल भन्छ जसलाई, त्यो सँगसँगै यसरी अब हामी यो लुम्बिनीमा बनाइएको सिमसार क्षेत्रभित्र प्रवेश गर्दैछौँ। यो लुम्बिनीलाई हरियो परियो हरियाली राख्न 60% भूभागमा लुम्बिनी विकास कोषको गुरु योजनाले यसरी हरियाली बनाएको छ र हामी यो बर्ड वाचिङ ट्रेलमा अहिले हिँड्दैछौँ। यो करिब करिब बर्ड वाचिङ ट्रेल पुरा हिँड्न 4 किलोमिटरको बाटो तय गर्नुपर्छ। अहिले हामी लुम्बिनीको एउटा सिमसार क्षेत्रमा आइपुग्यौँ र यो सिमसार क्षेत्र वास्तवमा चराहरूको वासस्थानको लागि हो। चराहरूको दृश्यावलोकनको लागि लुम्बिनी विकास कोषले यहाँ यसरी भ्यू टावर पनि निर्माण गरेको छ जसले चरा अवलोकन गर्न हेर्नलाई सजिलो पुर्याउँछ। यो भ्यू टावर माथिको दृश्य हो, केही अगाडि चराहरू देख्न सकिन्छ र यसरी यो भ्यू टावर निर्माणको मुख्य उद्देश्य पनि लुम्बिनी आएर चरा अवलोकन गर्न सजिलो गराउनको लागि यसको निर्माण भएको हो। लुम्बिनीमा 12 वटा सिमसार क्षेत्रमध्ये यो लुम्बिनीको यो प्रमुख सिमसार क्षेत्र हो। यो पहिलेदेखि नै छ र वातावरणमा काम गर्ने विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूको नाममा अहिले 7 वटा यस्ता सिमसार क्षेत्रहरू निर्माण गरेको छ र यो थपिँदै जाने क्रम पनि छ। यो सिमसार क्षेत्रमा अगाडि निकै धेरै प्रजातिका चराहरू देखिएका छन्। लोकल प्रजातिका चराहरू भन्नुपर्दा भँगेरा, बगेडी, सिलसिले, भुँडीफोर, काठफोडवा, बगेडी, बकुल्ला, कौवा, चिल, बाज यी अनेकौं प्रजातिका चराहरू हेर्न सकिन्छ। यो सिमसार क्षेत्रको नाम जर्ज आर्चिबल्ड इन्टरनेसनल क्रेन फाउन्डेसनका अध्यक्षको नाममा राखिएको छ र उहाँको ठुलो समर्पण छ। यहाँ अनेकन प्रजातिका चराहरू देखिन्छन्। चराको आवाजमा जादु हुन्छ र चराको आवाजले पर्यटकलाई मन्त्रमुग्ध पार्छ र त्यसैले पनि लुम्बिनी विकास कोषले यो नयाँ यो बर्ड वाचिङ ट्रेलमा हामी करिब करिब 4 किलोमिटर जति हामी पैदल हिँड्यौँ भने विभिन्न प्रजातिका चराहरू अवलोकन गर्न सकिन्छ र चराको आनन्द लिन अगाडिको दृश्यले पनि स्पष्ट हुन्छ चराहरू कसरी घुमिरहेको छन्, कति आनन्द लिइरहेका छन् र तपाईँ हामी पनि वास्तवमा लुम्बिनी भ्रमण गर्दा यो क्षेत्रमा आएर चरा अवलोकनको आनन्द गर्न सकिन्छ। यो अगाडिको दृश्य पनि निकै रोचक छ। यो बर्ड वाचिङ ट्रेलमा आइपुग्दा हामी यो पशु र पक्षीको बडा मिठो सम्बन्ध छ, संयोजन छ जसलाई हामी यो बकुल्लासँग गाईहरूलाई देखाउँदैछु र यो निकै आनन्दको यो सिन, यस्तो सिन यो बेग्लै देख्न पाइन्छ र यो बर्ड वाचिङ ट्रेलमा आउनुभयो भने यो सबै देख्न सकिन्छ। चराहरूको वास्तविक वासस्थान यिनै सिमसार क्षेत्र हो र यो सिमसार क्षेत्रमा यी जलचरहरूले आहार विहार गर्न पाउँछन्।
त्यसैले गर्दा सिमसार क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ र यसलाई जोगाउन पनि निकै जरुरी छ। त्यसैले पनि लुम्बिनी विकास कोषले यसको संरक्षणको लागि थालनी गरेको हो। यो 4 किलोमिटर चराहरूको अवलोकन गर्ने यो बर्ड वाचिङ ट्रेलमा आइपुग्दा अहिले हामी अर्को हरिशरण नेपाली काजी भनेर यो ट्रेल एरियाको अर्को सिमसार क्षेत्रमा आएका छौँ। यो बर्ड वाचिङ ट्रेलका लागि यो अवलोकन भ्रमणमा निस्किनेहरूका लागि यो एउटा बाटो निर्माण गरिएको छ र यो उत्तरी क्षेत्र यो विश्व शान्ति द्वीप पछाडिको बाटो करिब यो राउन्ड अबाउट 4 किलोमिटर जति भ्रमण गरेपछि हामीले यस क्षेत्रमा विभिन्न प्रजातिका चराहरू र केही लोपोन्मुख जनावर समेत देख्न सकिन्छ। यो चरा अवलोकन गर्न आउने क्रममा यो 4 किलोमिटरको यात्रा तय गर्दा गर्दै अगाडि एउटा लोपोन्मुख जनावर एन्टिलोप प्रजातिको यो नीलगाई जसलाई ब्लू बुल पनि भनिन्छ अगाडि देखिएको छ र यस्ता ब्लू बुलहरू लुम्बिनीमा प्रशस्त भेटिने गर्छन्। यो बर्ड वाचिङ ट्रेलमा अहिले हामी हिँड्दैछौँ। मसँग साथ दिने AP1 टिभीका भैरवा संवाददाता भाइ राधेश्याम विश्वकर्मा पनि हुनुहुन्छ र हाम्रो मुख्य उद्देश्य लुम्बिनीमा चराको वासस्थान देखाउने हो र लुम्बिनीमा चराको आकर्षणको लागि नयाँ पर्यटकीय गन्तव्यलाई एउटा अन्वेषण गरेर दर्शक सामु पस्किदिने हो। अहिले हामी एकजना यो संरक्षणमा लागेका डाक्टर घनश्याम गुरुङ वेटल्यान्ड एरियामा आएका छौँ जो WWF को पनि अध्यक्ष हुनुहुन्छ र यो आउने क्रममा अहिले हामीले अगाडि सारस देख्यौँ। वास्तवमा लुम्बिनीमा यो सारस संरक्षणकै लागि बनाइएको सिमसार क्षेत्र हो तर पनि यहाँ अनेकन प्रजातिका चराहरू पाइन्छन्। यो सिमसार क्षेत्रमा अहिले सारसको एउटा दृश्य देखिएको छ जहाँ सारस अहिले यो चरण गरेको अवस्था छ। लुम्बिनीमा हजारौं माइल टाढाबाट चराहरू जलचर गर्न आउँछन्, न्यानो घाम लिन आउँछन्। लुम्बिनीको जैविक महत्त्वको विकास र वातावरण संरक्षण गरी लुम्बिनीलाई जलचरहरूको स्वर्ग बनाउन तथा चराप्रेमीहरूका लागि नयाँ पर्यटकीय गन्तव्य निर्माण गर्न चरा अवलोकन क्षेत्र निर्माण गरिएको लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेत्तेया बताउनुहुन्छ। लुम्बिनीको जैविक महत्त्व चाहिँ संसारभरि प्रख्यात रहेको अवस्था छ। लुम्बिनीलाई IBA अर्थात् इम्पोर्टेन्ट बर्ड एन्ड बायोडाइभर्सिटी एरिया भनेर यो विश्व सम्पदा स्थल पछिको दोस्रो चिनारी अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनीलाई यो जैविक विविधताको अमूल्य केन्द्र हो भनेर रिकग्निसन प्राप्त छ। यसको अर्थ लुम्बिनीभित्रको वन क्षेत्र, घाँसे मैदान, यहाँभित्रका तलाउहरू र वरिपरिको धान खेतहरूमा 220 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू यहाँ पाइन्छन्। यसैलाई लिएर संसारभरिबाट चराचुरुङ्गी हेर्न आउने लुम्बिनीमा बढेको छ। हामीले गुरुयोजनाको उत्तरी भाग न्यू लुम्बिनी कल्चरल एरियामा चाहिँ अन्तर्राष्ट्रिय सारस संस्थाबाट सहयोग प्राप्त गरेर लुम्बिनी विकास कोष WWF नेपाल मिलेर त्यहाँ आज करिब 256 एकड जग्गामा चाहिँ लुम्बिनी सारस उद्यान निर्माण भइरहेछ। हामीले त्यहाँ 3 किलोमिटर लामो पन्छी अवलोकन गर्न सकिने बर्ड वाचिङ ट्रेल र 7वटा ठुला तलाउहरू पनि निर्माण गरेका छौँ जहाँ लुम्बिनी आउने पर्यटकले करिब 3 घण्टाको गतिविधि त्यहाँ प्राप्त गर्नेछन् र बुद्ध र बौद्ध दर्शनको प्रकृतिसँग अत्यन्त नजिकको सम्बन्ध छ। सिद्धार्थ कुमार रुखको मुनि जन्मिनुभयो, ज्ञान प्राप्ति पनि रुखको तल, उहाँको प्रथम शिक्षा पनि रुखको तल र अन्तिममा बित्दाखेरि पनि आफैले म महलमा होइन रुखको तल बित्न चाहन्छु भनेर प्रकृति प्रेम दर्शाउनु भएको छ। त्यही भएर
लुम्बिनी आउँदाखेरि चराचुरुङ्गीको पनि अवलोकन गर्न पाउन्, प्रकृतिको पनि आनन्द लिन पाउन् र 2-3 घन्टा समय चाहिँ ध्यानहरू गर्दै नेचर वाक गर्न सक्ने गरी हामीले एउटा नयाँ योजना ल्याएका छौँ। अहिले एकदम द्रुत गतिमा काम भइरहेको छ। आशा छ आउँदो दिनमा यसले लुम्बिनीको पर्यटनमा निकै ठुलो टेवा दिनेछ।